स्थानीय तह निर्वाचनको मिति जति नजिकिँदो छ, आचार संहिता उल्लङ्घनका घटना उति नै बढ्दै गएको छ। उल्लङ्घन गर्नेहरू उम्मेद्वार मात्र होइनन्, मुलुककै कार्यकारी प्रमुख लगायत पार्टीका शीर्ष नेता पनि छन्। तर निर्वाचन आयोग आचार संहिता उल्लङ्घनमा संलग्नमाथि कारबाही गर्न सकिरहेको छैन। केही उम्मेद्वारसँग स्पष्टीकरण लिएको आयोगले शक्तिशालीहरूलाई त पत्र लेख्ने हिम्मत पनि गरेको छैन। 1 लाख रुपियाँ जरिवानादेखि उम्मेदवारी रद्द गर्ने सम्मको अधिकार रहेको आयोग आचार संहिता उल्लङ्घनका घटनामा निरीह देखिएको छ। निर्वाचनलाई स्वच्छ, पारदर्शी र भयरहित बनाउने जिम्मेवारी निर्वाचन आयोगको हो। संविधान र कानूनमा उसका काम, कर्तव्य र अधिकार स्पष्ट उल्लेख गरिएको छ। निर्वाचनलाई स्वच्छ बनाउने प्रयोजनका लागि आयोगले निर्वाचन आयोग ऐन 2073 अनुसार आचार संहिता बनाएको छ। आयोगले राजनीतिक दल लगायत सरकारवाला पक्षसँग छलफलका आधारमा आचार संहिता बनाएको हो। चैत पहिलो साता सार्वजनिक भएको आचार संहिता कार्यान्वयनमा आएको 1 महिना भयो। निर्वाचनको मिति जति नजिकिँदो छ, आचार संहिताको उल्लङ्घन पनि उति नै बढेको छ। तर उल्लङ्घनका घटना न्यूनीकरणमा आयोगले नै प्रभावकारी भूमिका निर्वाह गर्न सकेको छैन। आचार संहिता उल्लङ्घनकर्तालाई 1 लाख रुपियाँ जरिवाना तिराउनेदेखि उम्मेदवारी खारेजसम्मको अधिकार भए पनि आयोग स्पष्टीकरण सोध्ने र सचेत गराउने भूमिकामा सीमित छ। शक्तिशाली नेताको बल मिच्याइमा त उसले प्रश्न सोध्न समेत सकेको छैन। संवैधानिक र कानुनी रूपमा शक्तिशाली आयोग जिम्मेवारी निर्वाहमा भने निरीह देखिएको छ। अब आयोग यसमा कति स्वतन्त्र छ भन्ने कुरा यहीँनिर देखिन्छ। अब आयोगमा पदाधिकारीहरू अब कहाँबाट जानुहुन्छ, कुन हिसाबले जानुहुन्छ, नियुक्तिको प्रक्रियामा के हुन्छ हैन। अब भागभण्डामा नियुक्ति हुने भइसकेपछि अनि आयोगले पनि आफूलाई फेरि अरू ढङ्गले पनि असुरक्षित ठान्ने पनि होला। फेरि अब धेरै कठोर कदम चाल्यो भने फेरि आफूले उनीहरूलाई रिजाएर चाहिँ पद प्राप्त गरेको र पदमा बसिरहनको लागि पनि केही हदसम्म उनीहरूलाई रिजाउनु पर्ने, केही गल्तीहरू उनीहरूका आँखा चिम्लिदिनु पर्ने खालको परिस्थिति होला। अब यो सबै भनेको आयोगले आफ्नो क्षमता चाहिँ जो भरपुर उपयोग गर्नु पर्थ्यो, एसर्टिभ हुनु पर्थ्यो, त्यो हुन नसकेको कारण हो र यसको पछाडिको कारण त राजनीतिक कारण नै हो। अनुगमन गरेर आचार संहिता उल्लङ्घनकर्तालाई ठाउँको ठाउँ कारबाही गर्नुपर्नेमा आयोग उजुरी पर्खेर बसेको छ। आयोगमा 44 वटा उजुरी परे पनि ऊ सचेत गराउने तहबाट अगाडि बढ्न सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले आचार संहिताको ठाडो उल्लङ्घन गरी गठबन्धनको पक्षमा भोट मागिरहँदा आयोगले थाहा नपाए झैं गरिरहेको छ। प्रधानमन्त्री पत्नी आर्जु राणा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको धम्कीपूर्ण अभिव्यक्तिमा पनि आयोगले कारबाही प्रक्रिया अघि बढाउने आँट गर्न सकेको छैन। एमाले अध्यक्ष केपी ओलीका आचार संहिता विपरीतका अभिव्यक्तिमा पनि आयोगले मौनता साधिरहेको छ। उसले नाङ्लो ठटाएर हात्ती तर्साउन खोजेको जस्तो गर्ने बाहेक आचार संहिता पालनामा भूमिका निर्वाह गरेकै छैन। अब आयोगले निर्वाचनको आचार संहिता उल्लङ्घन भयो, तपाईँको कामकारवाही उल्लङ्घन भयो, जवाफ दिनुहोस्। यदि साँच्चीकै त्यसलाई चाहिँ नैतिकताको कसीमा राखेर यदि लिइन्छ भने त एउटा इमान्दारितामा बाँचेको व्यक्तित्वको लागि त त्योभन्दा ठुलो पनिसमेन्ट के हुनसक्छ। हामीले त्यसरी पनि हेर्नुपर्छ होइन। त्यसैले आर्थिक दण्ड गर्नु अथवा अरू दण्ड गर्नु नै चाहिँ एकदमै पर्याप्त हो, त्यसले मात्रै हुन्छ भन्ने पनि नगरौँ कि हामी चाहिँ एउटा इथिकल इलेक्सनमा विश्वास गर्छौँ र मैले गरेका कुराहरू कतैबाट प्रश्न उठ्नुहुन्न भन्ने कुरा अब मिडियाले त उठाइसक्यो, मिडियाले उठ्ने तरिकाले पनि दिनुहुन्न र मिडियाले उठाएका कुराहरूमा आयोगले चाहिँ जवाफ माग्ने स्थिति भने त अलि सिरियस हो नि त। आयोग मातहत 753 वटै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय छन्। जिल्ला र प्रादेशिक तहमा पनि आयोगको संरचना छ। निर्वाचन स्वच्छ रूपमा सम्पन्न गर्नका लागि सरकारले स्रोत साधनको कमी हुन दिएको छैन। ऊ मातहत खटिएका कर्मचारीले अहिले तलबको 200% सम्म भत्ता पाइरहेका छन्। तर आचार संहिता कार्यान्वयन गराउन लगाउने मामिलामा आयोग प्रभावहीन देखिएको छ। जब निर्वाचनको मिति नजिकिँदै गर्छ, राजनीतिक दल र तिनका उम्मेद्वार आचार संहिता उल्लङ्घन गर्न उद्धत रहन्छन्। यसरी आचार संहिता उल्लङ्घन गर्ने कुनै पनि निकायलाई कारबाही गर्ने अख्तियारी निर्वाचन आयोगलाई छ। कारबाही गर्ने अख्तियारी पाएको निर्वाचन आयोग निरीह बनेको छ। क्यामेरामा विष्णु थापाका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ।
आसन्न स्थानीय तह निर्वाचनमा 1,45,000 उम्मेद्वार मैदानमा छन्। त्यसमध्ये करिब 9,000 स्वतन्त्र उम्मेद्वार हुन् भने अरू 60वटा दलबाट छन्। मतदानको मिति नजिकिँदै जाँदा खास गरी प्रमुख दल र तिनका उम्मेद्वारले प्रचार प्रसारका क्रममा आचार संहिता उल्लङ्घन गरिरहेका छन्। तर आयोगले आचार संहिता उल्लङ्घन गर्ने विरुद्ध आफ्नो अधिकार प्रयोग गर्न सकेको छैन। उसले व्यक्ति र दललाई अहिलेसम्म 37वटा स्पष्टीकरण पत्र काटेको छ। आयोगले पत्र काटेका को हुन्? सृजना घिमिरेको यो सामग्री। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले कैलालीको कैलाली गाउँपालिकाका अग्नि पीडितलाई तुरुन्तै घर बनाइदिने र अन्य सुविधा समेत उपलब्ध गराउने आश्वासन दिएर निर्वाचनमा मत प्रभाव पार्न खोजेको भनी उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको हो। नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालालाई पनि आयोगले स्पष्टीकरण सोध्दै सचेत गराएको छ। नेता कोइरालाले 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफूले सीमाभन्दा 24 गुणा बढी अर्थात् 6 करोड रुपैयाँ खर्च गरेको अभिव्यक्ति सार्वजनिक रूपमै दिए, जबकि उनले आयोगमा 21,75,000 रुपैयाँ खर्च भएको झुटो विवरण पेश गरेका थिए। तर आयोगले उनलाई स्पष्टीकरण सोधेर सचेत गराउने बाहेक केही गर्न सकेन। गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीले पनि निर्वाचन खर्चको विषयलाई लिएर आयोगमा बुझाएको विवरण भन्दा फरक अभिव्यक्ति दिएका थिए। तर आयोग उनका हकमा पनि सचेत गराउने भूमिकामा सीमित भयो। काठमाडौँ महानगरको प्रमुख पदमा एमालेका उम्मेद्वार केशव स्थापितले एकपछि अर्को गरी विवादित अभिव्यक्ति दिए। उनले काठमाडौँको एक कलेजमा भएको छलफल कार्यक्रममा प्रश्नकर्ता युवतीमाथि अश्लील शब्द प्रयोग गरे। आयोगले स्पष्टीकरण सोध्यो। स्थापित रोकिएनन्। उनले अर्को दिन प्रतिस्पर्धी उम्मेद्वार बालेन्द्र शाह विरुद्ध साम्प्रदायिक टिप्पणी गरे। आयोगले फेरि स्पष्टीकरण सोध्यो। थप अधिकार प्रयोग गर्ने हिम्मत गरेन। बागमती प्रदेशकी सामाजिक विकास मन्त्री कुमारी मोक्तान सरकारी झण्डा हल्लाउँदै हेटौडामा पार्टीको चुनावी प्रचार प्रसारमा सहभागी भइन्, जुन आचार संहिता विपरीत हो। तर आयोगले उनलाई स्पष्टीकरण सोध्ने बाहेक केही गरेन। यी केही उदाहरण हुन्। हालसम्म 37 व्यक्ति तथा राजनीतिक दलसँग स्पष्टीकरण सोधिएको आयोगले बताएको छ। तर उसले स्पष्टीकरण सोधेको सूचीमा दिनहुँ जसो आचार संहिता उल्लङ्घन गरिरहेका शक्तिशाली नेता भने छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवा आचार संहिताको धज्जी उडाउँदै केही दिन यता दिनहुँ चुनावी सभामा गइरहेका छन्। आचार संहिता अनुसार सार्वजनिक पदमा रहेका व्यक्तिले प्रचार प्रसारमा जानै पाउँदैनन्। तर देउबाले गठबन्धनको पक्षमा भोट मागिरहँदा आयोगले स्पष्टीकरण सोध्न समेत सकेको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्रीको शक्तिको आडमा देउबा पत्नी आरजु राणाले मतदातालाई धम्क्याउने काम गरिरहेका छन्। गठबन्धनले नजिते देश नै दुर्घटनामा पर्ने दाहालको धम्कीपूर्ण अभिव्यक्तिमा आयोगले मौनता साधेको छ। राणाले मत तान्न धम्की र प्रलोभन दुवै अस्त्र प्रयोग गरिरहेकी छन्। तर आयोगले स्पष्टीकरण सोध्ने हिम्मत गरेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली पनि आचार संहिता उल्लङ्घनमा पछाडि छैनन्। चाहे अभिव्यक्ति मार्फत होस् चाहे गतिविधि मार्फत, ओलीले आचार संहिताको धज्जी उडाइरहँदा आयोगले मौनता साधेको छ। आयोग यतिसम्म निरीह बनेको छ कि बैंकिङ कसुरको अभियोगमा अदालतले पक्राउ पूर्जी जारी गरेका र दोहोरो नागरिकता लिएको आरोप लागेका एमाले उम्मेद्वार मिलन कुमार विष्टबारे केही बोलेको छैन। ओखलढुङ्गाको लिखु गाउँपालिकामा विष्टले निष्फिक्री प्रचार प्रसार गरिरहेका छन्। निर्वाचन आयोगमा आचार संहिता उल्लङ्घनका उजुरीका चाङ लाग्दा पनि देखिने गरी कारबाही भएको छैन। निर्वाचन आयोगको ऐनले दिएको अधिकार प्रयोग गर्न आयोग किन डराउँछ भनेर हामीले पूर्व निर्वाचन आयुक्त इला शर्मालाई सोधेका छौँ। हो, निर्वाचन आयोगले पाएको अख्तियारी पुरा गर्नुपर्छ। निर्वाचन आयोगसँग त्यो अधिकार पनि छ। तर निर्वाचन आयोगको काम के हो भने सहजकर्ता हो। क्या निर्वाचन आयोग हामीले अलिकति के बुझ्नुपर्छ भने आचार संहिता इज ए मोरल डकुमेन्ट। आचार संहितालाई ऐन भनेको छैन नि। ऐन भनेको भए त्यसको इम्प्लिकेसन्स बेग्लै हुन्थ्यो। ऐन भनेको भए फेरि अदालत जानु पर्थ्यो। आचार संहिता किन हो भने निर्वाचन आयोगले तुरुन्तै कारबाही गर्न सक्छ। तर फेरि त्यो सँगसँगै यति भनिसक्दा निर्वाचन आयोगको काम सहजकर्ता पनि हो।
निर्वाचन प्रक्रियामा बाधा पुर्याउने, निर्वाचनलाई अप्ठ्यारो पार्ने त्यो पनि आयोगले गर्न चाहँदैन। आचार संहिताको हामीले कस्तो सोच्छौँ भने आचार संहिता भनेको चाहिँ नि अब निर्वाचनको बेलामा हजारौँ ठाउँमा निर्वाचन आचार संहिताको भायोलेसन भएको हुनसक्छ। हेर्नुहोस् यत्रो मुलुकमा गल्ली गल्लीमा कहाँ भइराखेको छ। सो आयोगको काम चाहिँ नि निर्वाचन सम्पन्न गराउने, आचार संहिताको काम चाहिँ त्यो आचार संहितामा लेखेको कुरा, प्लेज गरेको कुरा दलहरूले उम्मेदवारहरूले पालना गर्ने। त्यो उल्लङ्घन गर्यो भने आयोगले कारबाही गर्ने। तर कारबाही के हो भने कारबाही चाहिँ नि सिम्बोलिक हो। यो के हुनुपर्छ भने आचार संहिताको उद्देश्य के हो भने बिस्तारै यस्तो संस्कारको विकास होस्, यस्तो संस्कृतिको विकास होस् जुन चाहिँ नि सामान्य हो क्या। तर उद्देश्य आचार संहिताको के हो? यो संस्कृतिको निर्माण गर्ने, सामान्य शिष्टाचार, अलिकति अर्काको लागि कन्सिडरेसन। सो त्यो उम्मेदवार त्यस्तो दललाई भोट नदिने, अब बहिष्कार गर्ने मतदाताले। र आचार संहिताको उद्देश्य चाहिँ नि संस्कृतिको निर्माण गर्ने हो। त्यो लट्ठी लिएर चोर पुलिस खेल्ने चाहिँ होइन। निर्वाचन आयोगका आँखामा हरेक दल र उम्मेदवार बराबर हुनुपर्छ, ऊ तटस्थ रहन सकेन भने चुनावको निष्पक्षतामा प्रश्न उठ्छ। तर आफ्नै आँखा अगाडि आचार संहिता उल्लङ्घन हुँदा पनि आयोगले व्यक्ति र दल हेरेर पक्षपातपूर्ण व्यवहार गरिरहेको छ। यसले आयोगको निष्पक्षतामा गम्भीर प्रश्न उब्जाएको छ। ठुला दल, उम्मेदवार र नेतालाई काखी च्याप्ने आयोगको चरित्र विधिको शासन विरोधी छ। ठुलो कारबाही केही नहुने भएकैले आचार संहिता उल्लङ्घनमा दल, उम्मेदवार र नेतालाई ठुलो बल मिलेको छ। यो प्रवृत्ति रोकिएन भने आयोगको हातमा बदनामी बाहेक अरू केही हुने छैन।